आदरणीय साथीहरू, आज पनि अर्को एउटा महत्त्वपूर्ण विषय लिएर हामी उपस्थित भएका छौँ र आजको चाहिँ टपिक रहेको छ नेपालमा चाहिँ यो अनलाइनबाट कसरी चाहिँ आय आर्जन गर्न सकिन्छ र अनलाइनको माध्यमबाट चाहिँ घरमै बसेर चाहिँ कसरी आय आर्जन गर्न सकिन्छ भन्ने विषयको टपिक रहेको छ र यो विशेष गरेर विद्यार्थी वर्गको लागि पनि एकदमै उपयुक्त टपिक रहेको छ र साथीहरू अगाडि बढ्नुभन्दा पहिला चाहिँ यो भिडियोलाई चाहिँ लाइक गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ र साथीहरू अब चाहिँ भिडियो सुरु गरौँ। सबभन्दा पहिला एउटा के अरे आफ्नो वेब ब्राउजर खोल्नु ओपन गर्नु होला र यसमा चाहिँ मैले अलरेडी ओपन गरिसकेको छु र एउटा वेबसाइट छ प्रिप्ली PREPLY priply.com भन्ने एउटा वेबसाइट छ र यो priply.com भन्ने वेबसाइट अन्तर्गत पनि एउटा चाहिँ बिकेम ट्युटरको रूपमा चाहिँ यसमा काम गर्न सकिन्छ। ट्युटरको रूपमा भनेको अब ट्युसन पढाएर भनौँ न, ट्युटरको रूपमा भनेको ट्युसन पढाएर पनि आय आर्जन गर्न सकिन्छ र यसमा चाहिँ आफूले ट्युसन पढाउन सक्ने विषयहरू चाहिँ यो वेबसाइटमा राखिएको छ। अब तपाईँले चाहिँ priply.com भनेर यसरी चाहिँ क्रोम ब्राउजरमा तपाईँले चाहिँ टाइप गरिसकेपछि एउटा यस्तो इन्टरफेस खुल्न जान्छ र यसमा यहाँ देख्न सकिन्छ एक्सपर्ट ट्युटर्स भनेर भनेको छ, बिकेम अ ट्युटर भनेको छ, गेट अ मोबाइल एप्स भनेको छ, फाइन्ड ट्युटर्स भनेको छ। भनेपछि you have to become a tutor, so you want to become a tutor, so that's why you have to choose one of these option। अब यहाँ देख्न सकिन्छ इङ्ग्लिस ट्युटर, स्पेनिस, जर्मन, फ्रेन्च, इटालियन, रसियन, अरेबिक, जापानिज, चाइनिज ट्युटरहरू भनेर भनेको छ। अब यसमध्ये चाहिँ तपाईँले यहाँ माथि यसमा चाहिँ बिकेम अ ट्युटर यहीँ माथि पनि क्लिक गर्न सक्नुहुन्छ र फेरि अर्को के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ तल जाने, यहाँ तल गइसकेपछि यहाँ एउटा चाहिँ बिकेम अ ट्युटर भन्ने यहाँ पनि छ, यसमा पनि क्लिक गरे भयो अथवा यसमा पनि क्लिक गर्दा हुन्छ र अथवा चाहिँ तपाईँले यो लास्टमा चाहिँ यो जब अपर्च्युनिटी बिकेम एन अनलाइन ट्युटर भन्ने ठाउँ छ, त्यहाँ गएर चाहिँ त्यसमा क्लिक गर्नुभयो भने एउटा अर्को यस्तो इन्टरफेस खुल्न जान्छ जसमा चाहिँ अब टिच अनलाइन भनेर भनेको छ। त्यसपछि अब अन मनी अन यर स्केड्युल भनेको छ, इमेल पासवर्ड दिएको छ, साइन अप विथ यर इमेल भनेको छ। भनेपछि अब एउटा चाहिँ यहाँ फेसबुक छ, एउटा गुगल पनि छ। आइदर यु मे साइन इन थ्रु द फेसबुक और आइदर यु मे के अरे साइन इन थ्रु द गुगल। सो अब गुगलमा चाहिँ यहाँ क्लिक गर्न सक्नुहुन्छ, गुगलमा चाहिँ यसरी क्लिक गर्न सक्नुहुन्छ। अब यो फेसबुकबाट पनि गर्न सकिन्छ, तर कहिलेकाहीँ फेसबुकमा चाहिँ केही प्रब्लमहरू आइदियो भने समस्या हुने भएको कारणले गर्दाखेरि यहाँ गुगलमा पनि तपाईँले चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अब यसमा क्लिक गरिसकेपछि फेरि अर्को एउटा यस्तो इन्टरफेस खुल्न जान्छ। अब तपाईँको आफ्नो वेबसाइट, तपाईँको आफ्नो चाहिँ कुन वेबसाइटबाट तपाईँले चाहिँ वेबसाइट भन्दा पनि तपाईँको आफ्नो इमेल एड्रेस चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब जस्तै 2-3टा इमेल एड्रेस छ भने तपाईँले चाहिँ आफ्नो एउटा इमेल एड्रेस चुज गरेर त्यसैबाट चाहिँ प्रिप्ली एकाउन्ट बनाउन सक्नुहुन्छ। अब यो अहिले हामीले गर्न खोजेको के हो भने प्रिप्ली एकाउन्ट बनाउन खोजेको हो। अब प्रिप्ली एकाउन्ट सुरुमा चाहिँ यो गर्नुभन्दा पहिला प्रिप्ली एकाउन्ट बनाउनु पर्ने हुन्छ। अब यो चाहिँ मेरो अलरेडी यहाँ नामहरू देख्न सकिन्छ है। अब यहाँ के छ भने सुरुमा चाहिँ अब तपाईँको फर्स्ट नेम भनेर दिइरहेको हुन्छ। यो यस्तो इन्टरफेस खुल्छ अनि त्यसपछि यो इन्टरफेस खुलिसकेपछि तपाईँको यहाँ अब फर्स्ट नेम तपाईँले आफूले भर्नुपर्ने हुन्छ। त्यसपछि सेकेन्ड नेम भनेको तपाईँको अब मिडल नेम त को अप्सन चाहिँ छैन, अब लास्ट नेम भर्न सक्नुहुन्छ। त्यसपछि इमेल एड्रेस भयो, अब तपाईँ आफ्नो कन्ट्री अफ द ओरिजिन भनेको छ। अब तपाईँले यहाँ चाहिँ आफ्नो कन्ट्रीलाई चाहिँ चुज गर्न सक्नुहुन्छ होइन। अब यहाँ चाहिँ हामीले नेपाल भनेर चुज गर्न सक्छौँ। त्यसपछि अब ल्याङ्ग्वेज स्पोकन, अब तपाईँले पढाउने तपाईँले चाहिँ कुन ल्याङ्ग्वेज, तपाईँले ट्युसन लिँदाखेरि अथवा चाहिँ क्लास लिँदाखेरि कुन ल्याङ्ग्वेजको के अरे तपाईँले चाहिँ युज गर्नुहुन्छ।
सो डेफिनेटली इट इज इङ्ग्लिस होइन, यहाँ अलरेडी अब इङ्ग्लिस नै लेखेर राखेको छ। अब त्यसमा चाहिँ अब तपाईँले पढाउने ल्याङ्ग्वेज चाहिँ कुन हो त? यो पढाउने ल्याङ्ग्वेज भन्दा पनि चुज लेभल भनेको छ। अब यो चाहिँ ए वान भनेको चाहिँ अब अलि कम कम जान्ने खालको, ए2 भनेको त्योभन्दा अलिक बढी, बी1 भनेको त्योभन्दा पनि बढी, बी2 भनेको त्योभन्दा पनि बढी, सी1 र सी2लाई चाहिँ अलिकति एडभान्सको रूपमै लिन सकिन्छ। र नेटिभ भनेको चाहिँ अब जुन कन्ट्रीको हो त्यही नै कन्ट्रीको चाहिँ, जस्तै अब नेपालको स्टुडेन्ट हो भने इन्डियाको स्टुडेन्टलाई पढाउनु पर्यो भने हिन्दी ल्याङ्ग्वेज भनेको त उसको नेटिभ ल्याङ्ग्वेज भयो। त्यो कारणले गरेर यो अब हामीले यसमा चाहिँ अब बी1 अथवा बी2 चुज गर्न सक्छौँ, किनभने हामीलाई धेरै एडभान्स पनि त्यति हुँदैन, र मिडलमा चाहिँ बी1 बी2 चुज गर्न सकिन्छ। अनि त्यसपछि सब्जेक्ट, कुन सब्जेक्ट पढाउने, अब चाहिँ यहाँ सबै सब्जेक्टहरू दिएको छ। तपाईँले पढाउने सब्जेक्ट कुन कुन हो, कुन सब्जेक्ट पढाउने हो, तपाईँले ट्युसन लिँदाखेरि कुन सब्जेक्ट पढाउने, अब त्यो चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यो चाहिँ स्पेनिस, फ्रेन्च, जर्मन, इटालियन, कोरियन, अरेबिक, चाइनिज, यो सबै यहाँ धेरै जसो चाहिँ डुएच भनेको चाहिँ डुएच ल्याङ्ग्वेज भनेको छ। डुएच भनेको स्प्याकर डुएच भन्छ, यो भनेको जर्मन ल्याङ्ग्वेज हो है, डुएच भनेको। त्यसपछि अब टर्किस पनि छ, त्यसपछि हिन्दी ल्याङ्ग्वेज, त्यसपछि नर्वेजियन ल्याङ्ग्वेज। अब यसमा चाहिँ अब हेर्दै जाँदाखेरि तपाईँले आफूले चाहिँ अब जस्तै म्युजिक सम्बन्धी, आर्ट्स सम्बन्धी, के सम्बन्धी तपाईँले चाहिँ पढाउन सक्नुहुन्छ। जुन मान्छेले ट्युसन लिन्छ त्यो मान्छेलाई कुन चाहिँ तपाईँले टपिक पढाउन सक्नुहुन्छ, यु क्यान चुज फ्रम हियर है। अब यहाँ धेरै नै छ, फोटोग्राफी छ, सेल्स छ, C++, जाभा, बिजनेस मोडलिङ, अनि त्यसपछि कर्पोरेट फाइनान्स, अन्त जस्तै अब मोसन डिजाइन्स, अनि आर्टिफिसियल इन्टेलिजेन्स भनेको छ। त्यसपछि अब धेरै किसिमका चाहिँ यहाँ ल्याङ्ग्वेजहरू, अब उर्दू ल्याङ्ग्वेज पनि छ, लिट्रेचर इङ्ग्लिस। अब तपाईँले अब बायोलोजी, केमिस्ट्री, कम्प्युटर साइन्स, फिजिक्स, म्याथहरू पनि पढाउन सक्नुहुन्छ है। अब त्यसपछि अब यहाँबाट चुज गर्न सकिन्छ। अब एउटा चुज गरौँ जुन भए पनि। अब एउटा चाहिँ जियोग्राफी पनि छ। जियोग्राफी म चाहिँ अब इन्भाइरोमेन्ट साइन्सको टिचर भएको भएर अब जियोग्राफी चुज गर्छु। त्यसपछि अब यसमा चाहिँ तपाईँले 1 आवर चाहिँ तपाईँले क्लास लिइसकेपछि तपाईँले कति पैसा त तपाईँले चाहिँ लिन चाहनुहुन्छ, यो चाहिँ अब तपाईँले अब सुरुमै चाहिँ धेरै नराख्ने होइन, सुरुमै चाहिँ धेरै नराख्नु, फेरि चाहिँ पछि केही प्रब्लम हुनसक्छ। अब सुरुमा चाहिँ $5 $4 to $5 अब $5 राखे पनि भयो, $4 to $5 राख्नु होला। अनि त्यसपछि अब यहाँ चाहिँ मोबाइल नम्बर दिन सक्नुहुन्छ है। अब मोबाइल नम्बर दिन सक्नुहुन्छ। अब मोबाइल नम्बर यसरी दिन सक्नुहुन्छ। त्यसपछि अब एज, तपाईँको एज चाहिँ अब यो ट्युसन पढाउने ट्युटर हुनको लागि, बिगेमर ट्युटरको लागि चाहिँ 18 एबभ हुनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ एजमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि अब नेक्स्ट भन्ने आइटम छ, यसरी यहाँ नेक्स्टमा चाहिँ गएर क्लिक गर्न सकिन्छ। अब यो यति गरिसकेपछि तपाईँको चाहिँ के भयो भन्दाखेरि, यो जस्तै फर्स्ट एबाउटको कुरा छ। एबाउट चाहिँ यो भरिन्छ भन्दा पनि यसमा चाहिँ अब ग्रिन टिक के अरे व्हाइट टिक देखाइरहेको हुन्छ। त्यो भन्नुको मतलब अब त्यो फर्स्टको चाहिँ सक्यो भन्ने कुरा भयो। अनि त्यसपछि अब सेकेन्डको जाँदाखेरि चाहिँ यसमा चाहिँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। फोटो अपलोड गर्नको लागि चाहिँ अब तपाईँले चाहिँ यहाँ जस्ट अपलोड फोटो भनेर भनेको छ, त्यसमा गएर क्लिक गर्न सक्नुहुन्छ है। अपलोड फोटो भनेर भनेको छ, त्यसमा क्लिक गर्न सक्नुहुन्छ। अनि जेपिजी अथवा चाहिँ पिएनजी फर्मेट म्याक्सिमम 5 MB भनेर भनेको छ। फोटो कस्तो हुनुपर्छ भन्ने कुरामा रुल्समा चाहिँ अब स्माइल एन्ड लुक एट द क्यामेरा, चाहिँ अलिकति हाँसेको हुनुपर्ने, अनि लुक एट द क्यामेरामा हेरेको हुनुपर्ने भनेर भनिएको छ भने फ्रेम योर हेड एन्ड सोल्जर भनेको छ। अनि त्यसपछि अब अर्को छ फ्रेम योर हेड एन्ड सोल्जर भनेर भनेको छ। अनि योर फोटो इज सेन्टर एन्ड अपराइट भनेको छ। त्यसपछि सेन्टरमा तपाईँको फोटो चाहिँ एकदम सेन्टरमा हुनु पर्यो। अनि योर फेस एन्ड आइज आर फुल्ली भिजिबल। अनि त्यसपछि एभोइड लोगोज अर कन्ट्याक्ट इन्फर्मेसन भनेको अदर कुनै किसिमको कुनै खालको चाहिँ लोगोहरू हुनु भएन। त्यसपछि अब यु आर द ओन्ली पर्सन इन द फोटो, तपाईँ आफू ट्युटर मात्रै त्यो फोटोमा चाहिँ हुनु पर्यो भनेर भनेको छ। अब यो चाहिँ यु हेभ टु चुज 1 फोटो फ्रम दिस अपलोड फोटो, 1 फोटो फ्रम दिस अपलोड फोटो, सो आई मे चुज 1 है। त्यसपछि अब यसलाई चाहिँ तपाईँले अलिकति चाहिँ जुम पनि गर्न सक्नुहुन्छ, तपाईँको फेसलाई अलिकति जुम पनि गर्न सक्नुहुन्छ। त्यसपछि अब
यसरी जुम गरेर यसरी फेसलाई चाहिँ सेन्टरमा यसरी राखिसकेपछि अब यो पनि भयो। अब यसमा चाहिँ नेक्स्टमा क्लिक गऱ्यो भने यो के भयो, अब चाहिँ हामी अर्को अर्को चाहिँ इन्टरफेसतिर जान्छौँ। अब जस्ट वेट फर द सेकेन्ड। अब यो पनि भयो। अब त्यसपछि अब तपाईँले अब यहाँ अघि तपाईँले चुज गरेको सब्जेक्ट जुन चाहिँ तपाईँले मैले चाहिँ जियोग्राफी चुज गरेको थिएँ त्यो यहाँ देखाउन जान्छ हैन। त्यो यहाँ चाहिँ यसरी अब डु यु ह्याभ टिचिङ सर्टिफिकेट, तपाईँसँग चाहिँ अब एउटा कुरा के पनि छ यसमा चाहिँ भन्दाखेरि अब जस्तै तपाईँले जुन सब्जेक्ट चुज गर्नुहुन्छ, अब तपाईँले चाहिँ यदि चाहिँ तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज पढाउन चाहनुहुन्छ र तपाईँको त्यो तपाईँको चाहिँ टिचिङ सर्टिफिकेट पनि छ, तपाईँसँग चाहिँ त्यो इङ्ग्लिस ल्याङ्ग्वेज पढाउनको लागि टिचिङ सर्टिफिकेट पनि छ भने इट इज भेरी फाइन हैन। यदि छैन भने चाहिँ तपाईँले चाहिँ यो चाहिँ कोलमलाई चाहिँ तपाईँले इग्नोर पनि गर्न सक्नुहुन्छ, तर पछि फेरि केही लेख्न पर्ने हुन जान्छ अरू ठाउँमा हैन। तर त्यसपछि अब मैले चाहिँ के गर्छु भने अघि जति पनि त्यो चाहिँ 20-25 वटा हाम्रो चाहिँ अप्सनहरू आएको थियो त्यसमा चुज गर्दाखेरि चाहिँ तपाईँसँग यदि कुनै इङ्ग्लिस ल्याङ्ग्वेजको सर्टिफिकेट अथवा जर्मन ल्याङ्ग्वेजको सर्टिफिकेट अथवा फ्रेन्च ल्याङ्ग्वेजको सर्टिफिकेट अथवा अरू कुनै ल्याङ्ग्वेजको सर्टिफिकेटहरू छ भने त्यो नै चाहिँ राख्नुभयो भने बढी बेटर हुन्छ, किनभने त्यसमा तपाईँलाई आइडिया पनि हुन्छ, सर्टिफिकेट पनि भएपछि तपाईँलाई चाहिँ के हुन्छ बढी प्लस पोइन्ट हुन जान्छ। अब मसँग चाहिँ जियोग्राफीको सर्टिफिकेट चाहिँ नभएको कारणले गर्दाखेरि यो अप्सनलाई चाहिँ मैले चाहिँ यहाँ अब स्किप पनि गर्न सकिन्छ हैन। यहाँ के भनेको छ, आई डोन्ट ह्याभ एनी टिचिङ सर्टिफिकेट एट भनेर भनेको छ। केमा, जियोग्राफिक टपिकमा मसँग चाहिँ टिचिङ सर्टिफिकेट छैन, त्यही भएर यहाँ के भयो आई डोन्ट ह्याभ टिचिङ सर्टिफिकेट एट भनेर मैले यहाँ क्लिक गर्न सक्छु। यदि तपाईँहरूसँग कुनै यहाँ सब्जेक्ट चुज गर्नुभयो त्यसको सर्टिफिकेट छ भने तपाईँले यहाँ सर्टिफिकेटमा सर्टिफिकेट, त्यसपछि सर्टिफिकेटमा चाहिँ अब तपाईँले कुन लेभलको सर्टिफिकेट हो त्यसको अलिकति डिस्क्रिप्सन, त्यसको इस्यु भनेको कहिले इस्यु भएको हो, अनि त्यसपछि इयर्स अफ स्टडी अरू सबै यहाँ भर्न सक्नुहुन्छ र यसलाई नै राख्न सक्नुहुन्छ है। अब मसँग चाहिँ नभएको कारणले गर्दाखेरि म चाहिँ यो कोलमलाई स्किप गर्छु र यहाँबाट स्किप गरिसकेपछि यो हाफ इन्टरफेस चाहिँ आफै कोल्याप्स हुन्छ र अब नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि यसरी चाहिँ अर्को इन्टरफेस देखाउँछ र तपाईँको यहाँ फोटो पनि यसरी आएर यहाँ बसिरहेको हुन्छ है। अब हामीसँग अर्को इन्टरफेस के छ, डिस्क्रिप्सन अनि भिडियो अनि एभाइलेबिलिटी भन्ने। एभाइलेबिलिटी भनेको चाहिँ अब यो तपाईँ कुन टाइममा चाहिँ तपाईँ एभाइलेबल हुनुहुन्छ त्यो चाहिँ एभाइलेबिलिटी भनेर भनेको हो है। अनि त्यसपछि अब यहाँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अब जस्तै डिस्क्रिप्सन फर इङ्ग्लिस ल्याङ्ग्वेज स्टुडेन्ट भनेर भनेको छ। डिस्क्रिप्सन फर इङ्ग्लिस ल्याङ्ग्वेज स्टुडेन्ट्स भनेको छ। तपाईँले ल्याङ्ग्वेज त अब तपाईँले इङ्ग्लिस युज गर्नुहुन्छ हैन। अपडेट एन्ड क्रिएट अ न्यू प्रोफाइल हेडिङ एन्ड यो सबै तपाईँले गरिरहेको भनेको चाहिँ यो आफूले प्रोफाइल बनाएको हो हैन। तपाईँले चाहिँ प्रोफाइल बनाउनुहुन्छ, त्यसपछि अनि ट्युटर जो मान्छेले तपाईँसँग ट्युसन पढ्न चाहन्छ उसले चाहिँ के गर्छ, तपाईँको प्रोफाइल हेरेर दे आर इन्ट्रेस्टेड देन दे मे क्यान जोइन विथ यु। त्यसपछि अब यहाँ चाहिँ इट विल एपियर अन ट्युटर कार्ड एन्ड फाइन्ड ट्युटर पेज भनेर भनेको छ। यो सबै चाहिँ के हुन्छ, ट्युटर कार्ड र फाइन्ड ट्युटर पेजमा गएर चाहिँ यो सबै तपाईँले जति पनि लेख्नुहुन्छ प्रोफाइलमा त्यो गएर बसिरहेको हुन्छ है। अब त्यसपछि यहाँ अब यसमा चाहिँ माथि तपाईँले चाहिँ डिस्क्रिप्सन भनेर भनेको छ, राइट हेडलाइन इन इङ्ग्लिस भनेको छ। अब तपाईँले आफ्नो सर्ट एन्ड हेडलाइन लेख्न सक्नुहुन्छ, जस्तै सर्टिफाइड ट्युटर इन इन्भाइरोमेन्टल साइन्स ह्याभिङ एक्सपिरियन्स अफ मोर देन 10 इयर्स भनेर लेखेको छु मैले। तपाईँले पनि यस्तै किसिमले लेख्न सक्नुहुन्छ र आफ्नो एक्सपिरियन्स पनि दिनु होला हैन। यहाँ मैले के भनेको छु भन्दा सर्टिफाइड ट्युटर इन इन्भाइरोमेन्टल साइन्स भनेर भनेको छ। अब यसरी दिन सकिन्छ, यसरी लेख्न सकिन्छ। अब यहाँ चाहिँ इन्ट्रोड्युस युर सेल्फ एन्ड सेयर ब्रिफली अबाउट युर इन्ट्रेस्ट भनेको छ। इन्ट्रोड्युस युर सेल्फ एन्ड सेयर ब्रिफली अबाउट युर इन्ट्रेस्ट भनेर भनेको छ है। अब यसमा चाहिँ अब अलिकति तपाईँले आफ्नो इन्ट्रोड्युस दिएर अब यसमा चाहिँ यहाँ फेरि के भनेको छ तलपट्टि भन्दाखेरि तलपट्टि के भनेको छ भन्दाखेरि 400 क्यारेक्टर मिनिमम अनि 0 क्यारेक्टर करेन्टली भनेर भनेको छ है। भनेको मतलब तपाईँले जम्मा टोटल चाहिँ 400 क्यारेक्टर लेख्न पर्ने हुन्छ। यो 400 क्यारेक्टर यही फर्स्ट बक्समा मात्रै लेखे पनि भयो, अरूमा चाहिँ नलेखे पनि भयो हैन। त्यो कारण तर अब यसमा चाहिँ लेख्दाखेरि चाहिँ अब जस्तै अब अलिकति लेखौँ, हेलो दिस इज आई एम फ्रम नेपाल। अब यति लेखौँ सबभन्दा पहिला है।
यति लेखिसकेपछि आई एम फ्रम नेपाल अनि अब एकछिन आदरणीय साथीहरू अब फेरि पनि स्वागत गर्न चाहन्छौँ। अघि हामी यहाँसम्म पुगेका थियौँ होइन। अब प्रोफाइल डिस्क्रिप्सनमा चाहिँ अब अपडेट अर क्रिएट अ न्यू प्रोफाइल हेडलाइन एन्ड डिस्क्रिप्सन इट विल एपियर अन यर ट्युटर कार्ड एन्ड फाइन्ड ट्युटर पेज भनेर भनेको छ। भनेपछि तपाईँले यो सबै भरिसकेपछि यो चाहिँ ट्युटर कार्ड र ट्युटर पेजमा गएर बस्न जान्छ र त्यो हेरेर तपाईँको स्टुडेन्टले चाहिँ तपाईँलाई के गर्ने हो, तपाईँलाई चाहिँ तपाईँको क्लास टेक गर्ने हो होइन। भनेपछि यहाँ डिस्क्रिप्सन अफ इङ्ग्लिस ल्याङ्ग्वेज स्टुडेन्ट्स कोमा चाहिँ यहाँ 3-4वटा कोलम छ। सबभन्दा पहिला चाहिँ अब तपाईँले माथि चाहिँ सर्टिफाइड ट्युटर अनि तपाईँको आफ्नो फिल्ड होइन, कुन चाहिँ फिल्डको सर्टिफाइड ट्युटर हो तपाईँ, अथवा तपाईँले कुन चाहिँ ल्याङ्ग्वेज पढाउनुहुन्छ, कुन म्युजिक अथवा चाहिँ अरू कुन चाहिँ तपाईँको टपिक के हो त्यसको चाहिँ सर्टिफाइड ट्युटर इन चाहिँ तपाईँको फिल्ड अनि त्यसपछि लेख्न सक्नुहुन्छ। अब मैले चाहिँ आफ्नो सर्टिफाइड ट्युटर इन इन्भाइरोमेन्ट साइन्स भनेर लेखेको छु एन्ड ह्याभिङ एक्सपिरियन्स अफ मोर देन 10 इयर्स भनेर लेखेको छु होइन। अब यो अनुसार लेख्न सक्नुहुन्छ। अनि तपाईँले आफूले प्रोफाइल भर्दाखेरि पनि अब यो मेरो स्याम्पल मैले गरेको स्याम्पल हेरेर पनि गर्नुभयो भने पनि मिस्टेक हुने सम्भावना चाहिँ धेरै कम रहन्छ। अब यसमा चाहिँ तपाईँले फेरि अब के पनि छ भन्दाखेरि ग्रामेटिकल मिस्टेकहरू चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ। ग्रामेटिकल मिस्टेक चाहिँ नहोस् होइन, ल्याङ्ग्वेज पनि राम्रो होस् र ग्रामेटिकल मिस्टेकहरू पनि नहोस्। त्यसपछि सबभन्दा पहिला इन्ट्रोड्युस युर सेल्फ एन्ड सेयर ब्रिफली अबाउट यर इन्ट्रेस्ट भनेको छ। तपाईँको आफ्नो इन्ट्रोडक्सन अलिकति यसमा दिँदा भयो। अब जस्तै मैले चाहिँ अब दिस इज मी सुभाष एन्ड आई एम फ्रम नेपाल एन्ड सर्टिफाइड ट्युटर इन इन्भाइरोमेन्ट साइन्स एन्ड आई हेभ बिन वर्किङ एज अ टिचर इन सेम फिल्ड मोर देन 10 इयर्स होइन भनेर लेखेको छु। अनि त्यसपछि मास्टर डिग्री इन इन्भाइरोमेन्टल साइन्स एज वेल भनेर लेखेको छु। त्यसपछि अब अलिकति आफ्नो इन्ट्रेस्टको बारेमा तपाईँले आफ्नो इन्ट्रेस्ट के कुन टपिकभित्रको पनि सब टपिक केमा तपाईँको इन्ट्रेस्ट छ, किनभने सबै मान्छेको सबै टपिकमा इन्ट्रेस्ट हुँदैन होइन। आफ्नो विशेष टपिकमा चाहिँ अब जस्तै आई हेभ बिन अल्सो इन्ट्रेस्टेड इन टिचिङ द फिल्ड अफ क्लाइमेट चेन्ज एन्ड डिजास्टर रिस्क रिडक्सन एज वेल है। त्यो पनि अब तपाईँले आफ्नो थप्न सक्नुहुन्छ। अनि माई क्लासेस आर फन एन्ड प्र्याक्टिकल बेस एन्ड विल वर्क अन डेभलपिङ एन्ड अन्डरस्ट्यान्डिङ बिट्विन द टिचर एन्ड स्टुडेन्ट्स नट थ्योरिटिकल बेस। माई क्लास इज प्र्याक्टिकल बेस क्लासेस अन द सेम निड्स भनेर भनेको छ है। भनेर अब यसरी चाहिँ तपाईँले आफूले लेख्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो इन्ट्रेस्टको सब्जेक्ट पनि यहाँ दिन सक्नुहुन्छ है। अब त्यसपछि अब अर्को भनेको डिस्क्राइब यर टिचिङ एक्सपिरियन्स सर्टिफिकेसन एन्ड मेथोडोलोजी। अब यसमा चाहिँ जस्ट तपाईँको टिचिङ एक्सपिरियन्स मात्रै दिए पनि भयो। अनि यो चाहिँ फेरि के छ भने यहाँ तल चाहिँ 400 क्यारेक्टर मिनिमम अनि मिनिमम भनेर भनेको छ। मिनिमम चाहिँ 400 क्यारेक्टर हुनु पर्यो, त्यसपछि म्याक्सिमम जति लेखे पनि भयो होइन। त्यसपछि यो चाहिँ लास्टको यो भनेको चाहिँ मोटिभेट स्टुडेन्ट्स टु बुक अ ट्रायल विथ यु भनेको तपाईँको क्लास लिनको लागि स्टुडेन्टलाई मोटिभेट गर्नको लागि तपाईँले केही कुराहरू यहाँ लेख्न सक्नुहुन्छ। अब यो चाहिँ यति चाहिँ भयो के भन्दाखेरि यो डिस्क्रिप्सनको चाहिँ इन्टरफेस भयो। अब यो सकिसकेपछि यसमा तपाईँले यहाँ नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गरेपछि के भयो, अब एउटा चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ एउटा सर्ट ड्युरेसनको चाहिँ एउटा चाहिँ आफ्नो इन्ट्रोडक्सन अथवा चाहिँ आफ्नो इन्ट्रोडक्सन नै विशेष गरी इन्ट्रोडक्सनकै एउटा सानो भिडियो बनाउन पनि सक्नुहुन्छ यहाँ है। अब यसको एक्जाम्पल भनेको यसरी हेर्न सकिन्छ। टेस्ट एक्जाम्पल भनेर भनेको छ। अब यसलाई टेस्ट रेकर्डिङ गरौँ, स्टप रेकर्डिङ गरौँ। अब त्यसपछि यो चाहिँ मैले चाहिँ एक्जाम्पलको लागि देखाएको। अनि त्यसपछि तपाईँले जुन भिडियो रेकर्ड गर्नुभयो त्यो चाहिँ यहाँ गएर यो इन्टरफेसमा गएर बस्छ होइन। त्यसपछि अब तपाईँले गरेको भिडियोको ऊ चाहिँ यो इन्टरफेसमा गएर बस्ने भयो। अब त्यसपछि होइन, अब फेरि यसमा अर्को अप्सन पनि छ होइन। अब म चाहिँ यो भिडियो राख्दिनँ, आफ्नो कुनै तपाईँको आफ्नो कुनै चाहिँ वेबसाइट छ अथवा तपाईँको चाहिँ युट्युब च्यानल छ, त्यसमा तपाईँले आफ्नो इन्ट्रोड्युस गरेको सानो एउटा भिडियो छ भने त्यो पनि तपाईँले यहाँ इन्क्लुड गर्न सक्नुहुन्छ है। मैले चाहिँ आफ्नो चाहिँ यो भिडियो राख्नुभन्दा पनि मैले चाहिँ आफ्नो युट्युब च्यानलको चाहिँ एउटा लिङ्क मैले यहाँ दिन्छु है। अब त्यसपछि एज अ ट्युटर होइन त्यो पनि पढाएकै हो। त्यसपछि अब एउटा यहाँ यसरी लिङ्क दिइसकेपछि त्यो भिडियोको लिङ्क माथि यसरी गएर बस्छ। र यहाँ चाहिँ अब फेरि के पनि भनेको छ भन्दाखेरि अब टिप्स फर ग्रेट भिडियो भनेर भनेको छ। यो भिडियो चाहिँ तपाईँको मिनिमम चाहिँ 30 सेकेन्डदेखि 2 मिनटसम्मको हुनुपर्छ।
अनि रेकर्ड इन अ होरिजेन्टल मोडमा भर्टिकल मोडमा होइन कि होरिजेन्टल मोडमा चाहिँ रेकर्ड गरेको हुनु पर्यो। पोजिसन द क्यामेरा एट आई लेभलसँग चाहिँ क्यामेराको पोजिसन हुनु पर्यो। अनि युज न्युट्रल लाइटिङ एन्ड ब्याकग्राउन्ड भनेको छ। त्यसपछि अब युर फेस एन्ड आइज आर फुल्ली भिजिबल एक्सपेक्ट फर रिलिजियस रिजन्स भनेको छ है। अब कहिलेकाहीँ तपाईँको चाहिँ आइज र फेस चाहिँ फुल्ली भिजिबल हुनु पर्यो भने चाहिँ अब यो अरू एक्सपेक्ट फर रिलिजियस रिजन्स यो हामीलाई चाहिएन होइन। नो लोगोज लिङ्क्स एन्ड कन्ट्याक्ट डिटेल्स भनेको छ। अब कुनै किसिमको लोगोहरू त्यसपछि लिङ्क्सहरू अनावश्यक लिङ्क्सहरू त्यो चाहिँ हुनु भएन होइन। नो स्लाइड सोज अर प्रेजेन्टेसन स्लाइड सो र प्रेजेन्टेसन चाहिँ उपयुक्त हुँदैन भनेर भनेको छ। अनि त्यसपछि अब यहाँ ग्रेट यर स्टुडेन्ट वार्मली अनि हाइलाइट यर टिचिङ सर्टिफिकेसन प्रेजेन्ट यर ट्युटरिङ एक्सपिरियन्स अनि इन्भाइट स्टुडेन्ट्स टु बुक अ ट्रायल लेसन भनेर भनेको छ। अब यो गर्न सकिहाल्छ। अब तपाईँले यति आफ्नो भिडियो राखे पनि भयो अथवा आफ्नो युट्युब च्यानलको लिङ्क राख्दै पनि भयो। यसरी राखिसकेपछि अब तपाईँले यहाँ नेक्स्ट अप्सन छ यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईँको 1 2 3 4 5वटा तपाईँको फुलफिल भइसक्यो होइन। अनि त्यसपछि अब फुलफिल भइसकेपछि अब यसमा चाहिँ तपाईँको अब सेट अ टाइम जोन भन्ने तपाईँलाई उपयुक्त हुने टाइम चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ होइन। सेट द टाइम जोन एस अर नो भनेपछि एस भन्न पर्यो। तपाईँले चाहिँ आफ्नो टाइम जोन चाहिँ म्यानेज गर्नु पर्यो होइन त्यसको लागि। त्यसपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मन्डे 9 to 7 9 अनि 17 भनेको छ। तपाईँलाई मन्डे कुन टाइममा सुइटेबल हुन्छ 9 देखि 10। ल म चाहिँ 9 देखि 10 बजीसम्म राख्छु मन्डे होइन 9 देखि 10 बजीसम्म। अनि त्यसपछि ट्युसडे फेरि 9 देखि 10 बजीसम्म 10 बजीसम्म यसरी राख्न सकिन्छ। आफूलाई उपयुक्त हुने दिनमा चाहिँ यसरी राख्न सकिन्छ। यो गरेपछि अब कम्प्लिट रजिस्ट्रेसन भयो। त्यसपछि यसरी सक्सेसफुल्ली सबमिटेड भनेर देखाउँछ। त्यसपछि ओके आई अन्डरस्ट्यान्डमा गएर क्लिक गर्ने। अनि तपाईँको यसरी हुन्छ। अब यो चाहिँ तपाईँको फेरि के हुन्छ भन्दाखेरि अब जस्तै इट टेक्स 3 or 4 days यो चाहिँ रिभ्यूमा जान्छ होइन। रिभ्यूमा गइसकेपछि अब उताबाट के हुन्छ भने रिभ्यू प्रोसेसमा चाहिँ 3 देखि 4 दिनसम्म चाहिँ रिभ्यू प्रोसेस हुन्छ। त्यसपछि तपाईँको जुन इमेल एड्रेस हो त्यो इमेल एड्रेसमा चाहिँ तपाईँको के हुन्छ तपाईँको चाहिँ यो चाहिँ अब भेरिफाई भयो कि भएन, तपाईँ चाहिँ ट्युटर हुनको लागि उपयुक्त हुनुभयो कि भएन भन्ने रिजल्ट चाहिँ तपाईँको इमेल एड्रेसमा आउँछ। अब तपाईँ यसबाट चाहिँ पास हुनुभयो भने चाहिँ तपाईँको के हुन्छ भने यहाँ माथि तपाईँको प्रोफाइल देखाउँछ। प्रोफाइलमा चाहिँ अब डलरको अप्सन देखाइरहेको हुन्छ। जस्तै तपाईँले जति क्लास लिनुभयो त्यो क्लासको चाहिँ यहाँ माथि डलरको अप्सन देखाइरहेको हुन्छ। ल साथीहरू अब यति नै हो यो है। अब तपाईँहरूले पनि यो चाहिँ सबैले चाहिँ स्टुडेन्टदेखि लिएर अब सबैजनाले अनुरोध गर्न चाहन्छु। किनभने यो एउटा घरमा बसी चाहिँ अनलाइनको थ्रुबाट चाहिँ कसरी फाइनेन्सियल्ली चाहिँ आफू चाहिँ अथवा अलिकति सर्टेन एमाउन्ट भए पनि अब फ्री टाइममा चाहिँ आफूले युज गरेर गर्न सकिन्छ भन्ने हिसाबको कुराहरू भयो। ल थ्याङ्क यू सो मच एन्ड वी विल मिट इन द नेक्स्ट भिडियो एज वेल। ओके थ्याङ्क यू सो मच।